नागरिकताका विषयमा तिन चारवटा फरक फरक नागरिकता प्रमाणपत्रका शैक्षिक प्रमाणपत्रहरू पाँचवटासम्मका मितिहरू फरक फरक रहेको जन्म मिति भन्ने जुनहरू आएका छन् यी हेर्दाखेरि प्रधान न्यायाधीशको जुन पोजिसन हो त्यो पोजिसनलाई सुहाउने खालको सुइटेबल हुने खालको उहाँको वर्तमान अवस्था छैन। त्यो भएर त्यो पोजिसनका लागि गोपाल पराजुली योग्य हुनुहुन्न। गोपाल पराजुली त्यो पदमा बस्नु भनेको सम्माननीय सम्मानित सर्वोच्च अदालतको मानहानि हुनु हो, सम्मानित सर्वोच्च अदालतको मर्यादा घट्नु हो। त्यसैले हामीले उहाँको राजीनामा मागेका छौँ र उहाँले अविलम्ब राजीनामा दिनुपर्छ। पाँचवटा नागरिकता बनाउने, पाँचवटा शैक्षिक प्रमाणपत्र लिने प्रधान न्यायाधीश नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न सक्दैन भन्ने हाम्रो बुझाइ छ। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँमाथि लागेका आरोपहरूको सन्दर्भमा कम्तीमा सर्वोच्च अदालतको फुलकोट राखेर त केही धारणा निकाल्नु छ? त्यो धारणा पनि सार्वजनिक भएको छैन। सम्माननीय प्रधान न्यायाधीशकै रूपबाट पनि कुनै खण्डन समेत आएको छैन। यसको अर्थ हुन्छ जे जति आरोपहरू उहाँमाथि लागेको छ ती आरोपहरू सत्य हुन्, ती आरोपमा प्रमाणित रूपमा आएको आरोपहरू ती सत्य हुन्। यस अर्थमा उहाँहरूको खण्डन नआइसकेको अवस्थामा कि यसलाई खण्डनमा आएर तथ्य र प्रमाणसहित काट्नु पऱ्यो, अन्यथा उहाँले आफ्नो पदबाट राजीनामा दिएर जुन अहिले न्यायिक नेतृत्व गर्नुभएको छ त्यो पदबाट राजीनामा दिएर उहाँमाथि लागेका आरोपहरूको छानबिन गरेर उसको विवादको निराकरण गर्नुपर्छ। त्यो नगर्दासम्म न्याय परिषदको बैठक बसाल्ने अथवा सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीज्यू संलग्न हुने कुनै पनि बैठकले दूरगामी महत्त्वका निर्णयहरू गर्नु हुँदैन र त्यसको आज गर्ने जुन सेड्युल थियो त्यो गर्न पाइँदैन। त्यसको खबरदारी गर्नको लागि आज हामीले यो विरोध कार्यक्रम राखेका हौँ।